यसको पुस्तक चौध अध्यायको चौबिस पदमा कसैले पढिदिनुहोस् त यसैयाको पुस्तक चौध अध्यायको चौबिस पद हामी एउटा पदलाई हामी पढ्नेछौँ यसो भनेर कसम निश्चय नै मैले जस्तो सोचेको छु त्यस्तै पुरा हुने मैले जस्तो योजना गरेको छु त्यही ठहरिनेछ हामी हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामी वचनको लागि सहायता माग्नेछौँ अहिले हामीले एउटा वचन पढ्यौँ यहाँ परम प्रभुले यसो भनेर कसम खानुभएको छ निश्चय नै मैले जस्तो सोचेको छु त्यो पुरा हुनेछ अनि मैले जस्तो योजना गरेको छु त्यो ठहरिनेछ यो चाहिँ परमेश्वरले भन्नुभएको हो अनि हाम्रो परमेश्वर एकमात्र जीवित सत्य परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ आफैआ परमेश्वर हुनुहुन्छ कसैले ल है आजदेखि तिमी परमेश्वर हो है भनेर कसैले उहाँलाई बनाएको होइन है गाउँघरमा चुनाव हुन्छ अनि पाँच वर्षको लागि उनी अध्यक्ष बन्छन् पाँच वर्ष पछाडि चाहिँ उनको पद पनि खुस्केर जान्छ है तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न उहाँ चाहिँ अनन्त अनन्तको परमेश्वर हुनुहुन्छ समय सुरु हुनुभन्दा अगाडिदेखि उहाँ हुनुहुन्थ्यो है अनि उहाँले यसो भन्नुभएको छ कि मैले जे सोचेको छु त्यो पुरा हुन्छ अनि मैले जस्तो योजना बनाएको छु त्यो योजना चाहिँ ठहरिनेछ उहाँले भन्नुभएको छ हामी मान्छे यति दुर्बल मान्छे हो कि आज हामीले जे विचार गरेको छ त्यसको उल्टो हुन्छ है अनि हामीले जस्तो योजनाहरू बनाएको हुन्छौँ त्यो योजनाहरूलाई हामी पुरा गर्न सक्दैनौँ तर परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ उहाँ चाहिँ योजना बनाउने परमेश्वर हुनुहुन्छ है अनि योजनालाई पुरा गर्ने परमेश्वर पनि हुनुहुन्छ आज हेर्नुहोस् उहाँले हामी मान्छे जातिलाई सृष्टि गर्नुभयो उहाँले त्यत्तिकै यसो मनोरञ्जनका लागि बनाइ हेरौँ न कस्तो चाहिँ होला भनेर मान्छेलाई सृष्टि गर्नुभएको होइन है तर उहाँले विशेष योजनासहित आज हामी मानिस जातिलाई उहाँले सृष्टि गर्नुभएको हो है यो सृष्टिकर्ता परमेश्वरलाई हामीले चिन्नुपर्छ यदि हामीले उहाँलाई चिनेनौँ भने अनि उहाँको योजनालाई पनि हामी थाहा गर्न सक्दैनौँ होइन हामीले एउटा विशेष योजना बनाइकन यस धरतीमा उहाँले सृष्टि गर्नुभएको हो अनि हामीलाई थाहा छ यसैको पुस्तक त्रिचालिस अध्यायमा है उहाँले यसो भन्नुभएको छ कि मैले मेरो महिमाको लागि यस जातिलाई सृष्टि गरेको हुँ भनेर उहाँले भन्नुभएको छ चा, त्रिचालिस सा अध्यायको सात पदलाई पढिदिनुहोस् सा, मेरो नामले कहलाई <small> मैले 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 उसलाई उसलाई आफ्नो निम्ति सृष्टि गरे महिमाको हेर्नुहोस् त है परमेश्वरले के भन्नुहुँदैछ भने मैले यो मानिस जातिलाई चाहिँ मेरो महिमा गरोस् भनेर सृष्टि गरेको हो उहाँले भन्नुभएको छ यसकारणले आज हामी मानिसको कर्तव्य चाहिँ होइन उपदेशकको बाह्रको बाह्रको अन्तिम खण्डमा आउनुहोस् त लेखिएको छ मान्छेको कर्तव्य यहाँ दिएको छ है उपदेशको पुस्तक बाह्र दिएको तेह्र पदलाई पढिदिनुहोस् त सम्पूर्ण कुराको निष्कर्ष के हो तर उहाँका आज्ञाहरू पालन गरे परमेश्वरको आज्ञा पालन गर्नु अनि परमेश्वरको भय मान्नु तब यदि हामीले यो परमेश्वरलाई नै चिनेको छैनौँ भने हामीले कसरी उहाँको आज्ञा पालन गर्नु है कसरी उहाँको भय मान्नु सर्वप्रथम हामीले यो योजना बनाउने परमेश्वरलाई हामीले चिन्नुपर्ने रहेछ बुझ्नुभयो आज हेर्नुहोस् संसारमा संसारमा मान्छेहरू डरै डरमा जिइरहेको छ हेर्नुहोस् है विद्यार्थीलाई इक्जामको डर हुन्छ खोलाको किनारमा बस्ने मान्छेहरूलाई बर्खा लाग्यो बाढीको डर हुन्छ है अनि पहाडमा बस्नेलाई पहिरोको डर हुन्छ होइन अनि आज हेर्नुहोस् कति मान्छेलाई रात पर्ने बित्तिकै प्रेतको डर हुन्छ है आज हेर्नु संसारमा मान्छेलाई डरै डर कसैलाई भविष्यको डर अब भविष्य मेरो के हुने होला नि आज मान्छे डरै डरमा जिइरहेको हुन्छ बुझ्नुभयो अनि सबैभन्दा ठुलो डर चाहिँ यो बाइबलले भन्छ मृत्युको डर हो किन भन्नुहोस् त आज मान्छेलाई सबैभन्दा ठुलो डर नै मृत्युको डर हो मृत्यु भनेपछि मान्छेले यति साह्रो डर लाग्छ है अनि यो मृत्युलाई मान्छेले टार्न सक्दैन होइन हामीले सुनेका छौँ यो पाकिस्तानको राष्ट्रपति जल्फी अलिकर भुट्टो उनलाई मृत्युदण्डको फैसला भयो अदालतले फाँसीको सजाय दिने भयो तर उनी मृत्युमा जानु पर्दाखेरि यत्ति साह्रो उनी डराए कि सात दिन अगाडिदेखि उनी कोहीसँग बोल्न पनि सकेनन् उनले खान पनि सकेनन् निदाउनु पनि सकेनन् है मृत्युको डर भनेको यति साह्रो हुन्छ हेर्नुहोस् त आज कोही एउटा बलवान एउटा जवान मान्छे छ हिष्टपुष्ट छ दुई थाल भात मजाले खान्छ तर डक्टरको डक्टरमा उपचार गर्न जाँदाखेरि डक्टरले यसो भनिदियो अरे भाइ सरी है तपाईँलाई त एकदम खतरा रोग लागिरहेछ अब एक हप्ता पछाडि तपाईँ यो संसार छोडेर जानुहुन्छ म तपाईँलाई बचाउन सक्दिनँ त्यति मात्रै भन्दैछ त्यो बलवान मान्छे कस्तो हुन्छ उफ्रिएर नाच्छ रमाउँछ र ए, ए साथीहरू आऊ है हेर डक्टरले मेरो आयु एक हप्ता मात्रै तोकिदिएको छ अब एक हप्ता पछाडि म मर्छु पार्टी खाउँ रिल्याक्स गरौँ भन्छ र भन्न सक्दैन है त्यो बलवान मान्छे पनि आज मृत्युको डरले गर्दाखेरि ऊ निराश हुन्छ है ऊ खान सक्दैन निहाउन सक्दैन उसको साथीभाइलाई आएर सान्वना दिँदा पनि उसले चित्त बुझाउन सक्दैन आज सबैभन्दा ठुलो डर चाहिँ मृत्युको डर हो है आज यो मृत्युको डरमा दासत्वमा परेकाहरूलाई उम्काएर मृत्युबाट जीवनमा सार्ने परमेश्वरको योजना हो आज के तपाईँलाई कसैले प्रश्न सोध्यो तपाईँलाई मृत्युको डर लाग्छ लाग्दैन भन्यो भने लाग्छ है हामी सबैलाई लाग्छ होइन यसकारणले परमेश्वरको योजना यो यो को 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 के छ भने आज मृत्युको डर दासतामा परेकोलाई छुटकारा दिएर आउनुहोस् त यो कुरो मोतीको पुस्तक चार हृदयमा हामी यो प योजना बनाउने परमेश्वरको अलिकति परिचय दिन मलाई मन लाग्यो यहाँ कतिजना परमेश्वरलाई नचिन्ने हाम्रो इष्टमित्रहरू हुनुहुन्छ तपाईँले पनि परमेश्वरलाई चिन्नुहोस् भनिकन है हामी तपाईँलाई यो आग्रह गर्दछौँ चार हदेको स्वरपदमा यस्तो कुरो लेखिएको छ पढ्नुहोस् त चार दिएको स्वरपद अन्धकारमा बस्ने मानिसहरूले ज्योति उदय भएको छ यो संसार चाहिँ मृत्युको देश हो मृत्युको छायामा हामी बसिरहेका छौँ मृत्युको दासत्वले गर्दाखेरि डहरमा हामी जिरहेका छौँ यसबाट छुडाउनलाई आज प्रवि जीवन लिएर आउनु भयो है अब हामी जब प्रविशी मसिलाई विश्वास गर्छौँ मृत्युदेखि हामी जीवनमा सरेको हुन्छौँ अनि अघि हामीले हेऱ्यौँ उपदेशक बाह्रको तेह्रमा लेखेको छ परमेश्वरको डर मान हेर्नुहोस् आज संसारमा दुई प्रकारको डर छ कि त तपाईँले मृत्युको डर मानिराख्नु भएको छ है कुनै पनि घडी मृत्यु अचानक तपाईँले भेट्न सक्नुहुन्छ है मृत्युलाई हामीले घुस दिएर टार्न सक्दैनौँ मृत्युलाई लाठी मुङ र तरबार भाला देखाएर हामी तर्साएर भगाउन सक्दैनौँ बलवान मान्छेहरू पनि मृत्युको अगाडि झुकेको छ साइन्टिस्ट विज्ञानका मान्छेहरू पनि है बडे बडे धनवान मान्छेहरू पनि आज मृत्युले उनीहरूलाई जितेर लगेको छ हेर्नुहोस् तर यदि हामीले यो परमेश्वरलाई विश्वास गर्यौँ भने उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ उहाँसँग अनन्त जीवन छ उहाँ कहिले पनि मर्नुहुन्न परमेश्वर त्यो जीवन हामीलाई दिन चाहनुहुन्छ अनि हामी मृत्युबाट जीवनमा सरेको हुन्छौँ है अनि हामीलाई मृत्युको डर हुँदैन अनि मृत्युको डर नमान्ने मान्छेले कसको डर मान्नुपर्छ परमेश्वरको डर मान्नुपर्छ बुझ्नुभयो यदि जस्ट कसैले परमेश्वरको डर मान्दैन भने उसमाथि मृत्युको डर हुन्छ हुन्छ है मृत्युको डर हुन्छ उसमा जब मान्छेले परमेश्वरको डर मान्छ है ओहो मलाई परमेश्वरले देखिराख्नु भएको छ मेरो हृदयको विचारहरू परमेश्वरले जानिराख्नु भएको छ हे म नराम्रो विचार गर्दिनँ है म राम्रो काम गर्छु कसैले नदेखे पनि मलाई परमेश्वरले देखिराख्नु भएको छ हामी यो डरमा जियौँ भने है आज जीवनदेखि मृत्युदेखि जीवनमा सरेका हुन्छौँ अनि मृत्युको डरदेखि हामी परमेश्वरको भयमा सररहेको हुन्छौँ परमेश्वरको भय मान्नु ज्ञानको सुरु हो हेर्नुहोस् आज को मान्छेलाई डर हुन्छ थाहा छ जो मान्छेले काम बिगारेको हुन्छ आफै आफ डर आउँछ हो किन भन्नुहोस् त है न डराउनु के नबिगाउनु नडराउनु एउटा उखान छ नि कोही मान्छेले कामै केही बिगारेको छ उसलाई केही को पनि डर हुँदैन बुझ्नुभयो हामी हाम्रो साना नानीहरूलाई हेर्छौँ घरमा उसले कति काम बिगारेको हुन्छ अनि बाबाआमा आउँछ है त्यो नानी डरले है खाटमुनि ढोकाको पछाडि डरले लुकिरहेको उसको अनुहारबाटै थाहा हुन्छ यसले केही बिगार्ने काम किन यो डराइरहेछ हेर्नुहोस् है आज यस्तो यस्तो डर आउँछ बुझ्नुभयो भयो यस कारणले हेर्नुहोस् आज संसारमा जिउँदाखेरि हामीले यति धेरै पापहरू गरेका छौँ यो कारणले गर्दा आज हाम्रो जीवनमा जीवन मृत्युको डर आएको मान, यो, आ, यो है आज सुरुको मान मानिस जसलाई बाइबलले भन्छ आदम बुझ्नुभयो है आदम भन्छ अनि यो क्रिस्चियनहरू संसारमा एक एकतिआई छन् उनीहरूले यो हाम्रो मानिसको पुर्खा आदम हो भनेर मान्छ अनि मुस्लिमहरू छ त्यसपछि सेकेन्ड है संसारमा अनि उनीहरूले पनि आदमै भन्छ अनि त्यसपछि हिन्दूहरू छ है एक अरबभन्दा बढी त हिन्दूहरू छ अनि हिन्दूहरूले पनि आदमै भन्छ कसरी मान्छेलाई के भन्छ उनीहरूले हिन्दी भाषामा आदमी भन्छ आदमी भनेको चाहिँ आदमको सन्तानलाई आदमी भनेको उनीहरूले पनि स्वीकारिसक्यो सक्यो हेर्नुहोस् है यसको सुरुको मान्छे आदमले जब अदनको बगैँचामा उसलाई राखेको थियो परमेश्वरले सृष्टि गर्नुभयो है उसलाई एउटा जीवन साथी दिनुभयो मान्छेलाई सृष्टि गर्नु भएर नि परमेश्वरले चाहिँ मान्छेलाई सृष्टि अदनको बगैँचामा राख्नुभएको थियो परमेश्वरले भन्नुको थियो मानिस है तिमीले सबै तोक खानु तर तो यो एउटा रुखको फल चाहिँ नखानु है है अनि उसले परमेश्वरले दिनुभएको आज्ञा उल्लङ्घन गर्यो त्यही फल खाइदियो अब त्यो फल खाएपछि उसलाई डर आयो बुझ्नुभयो भयो त्यो मान्छेभित्र डर आयो अनि बेलुकी पख परमेश्वर आउनु हुँदाखेरि त ऊ त लुक्छ त है अनि ए आदम ए आदम त कहाँ छस् यो प्रश्न परमेश्वरले गर्नुभयो बुझ्नुभयो आज मानव इतिहासमा हामी हेर्छौँ भने परमेश्वरले मान्छे जातिलाई पहिलो पहिलोपल्ट प्रश्न सोध्नु भएको छ त्यो प्रश्न चाहिँ के हो हे मानिस त कहाँ छस् बुझ्नुभयो अनि त्यो मान्छेले भनेको छ हजुर म त डर लाग्यो म नि तपाईँदेखि लुकेँ हेर्नुहोस् आज हेर्नु मान्छेभित्र त्यो गल्ती गरेकाले डर आएको बुझ्नुभयो आज हामीले केही गल्ती नै नगरेको हो त हामीलाई केही डरै हुँदैन थियो नि है यस कारणले संसारमा हामी मान्छे धर्ममा जन्मिँदैनौँ भाइबलले भन्छ हामी अधर्ममा जाउँ यो सत्यताको शास्त्र हो यसले सत्य बोल्छ मान्छे धर्ममा जन्मिँदैन मान्छे अधर्ममा जन्मिन्छ अधर्ममा जन्मेको मान्छेलाई पाप अधर्म गर्न सिकाउनु पर्दैन चोर्न सिकाउनु पर्दैन ढाप्न सिकाउनु पर्दैन है अनि त्यसपछि यो संसारमा उमेर विद्यागदिएको कति अनगिन्ती अनगिन्ती उसले पापहरू गरिरहेको हुन्छ अनि डर त आपसे आप आउँछ आप नि त है यसकारणले मान्छे डरै डरमा जिइरहेको हुन्छ तर यदि तपाईँले यो परमेश्वरलाई चिन्नुभयो भने अब तपाईँले परमेश्वरको डर मान्नुपर्छ है यसकारणले यो परमेश्वर जसले चाहिँ योजना बनाउनु हुन्छ त्यो योजनाभित्र तपाईँ र म आउनुपर्छ तपाईँ र म एक्सिडेन्टली झुकिएर अचानक बाटो बिराएर यो पृथ्वीमा आएको होइन है हामी कहाँ हिँड्दा हिँड्दै अघि बिहान हामी मेमबाट आउँदाखेरि हामी बाटो बिरा है दाजु है कुरोघारीमा घरिमा पऱ्यौँ कता हो बाटो बाटै टुङ्ग्यो है हेर्नुहोस् त अनि एउटा घरमा हामी पुग्यौँ है अनि त्यहाँ बात माऱ्यौँ अनि हामी आयौँ है हामी चाहिँ झुकिएर बाटो बिरायौँ त्यस्तै हामी संसारमा चाहिँ झुकिएर आएको होइन बुझ्नुभयो हामी बाबुआमाको इच्छाले पनि हामी जन्मेको होइन अनि आफ्नो इच्छाले पनि आएको होइन यदि हामी आफ्नो इच्छाले यो पृथ्वीमा आउने भए त है हामी धनी कुलमा जन्मिन्थ्यौँ होला नि त योजना बनाएर क्या है अनि यहाँ होइन फेरि अमेरिकामा जन्मिन्थ्यो होला जापानमा जन्मिन्थ्यो होला जर्मनमा जन्मिन्थ्यो होला है एकदम पिसफुल देश डेनमार्क है धनी देश त्यस्तो देशमा हामी जन्मिन्थ्यौँ होला नि है तर के गर्नु हामी आफ्नो इच्छाले आएको होइन है तर कसैले नै कसैले हामीलाई पठाउनु भएको छ यो संसारमा योजना तरि योजनाबद्ध तरिकाले त्यो योजना गरे गरेर यस संसारमा हामीलाई पठाउने चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ है उहाँ दयालु हुनुहुन्छ अनि तपाईँ र मेरो लागि पनि एउटा अनन्तको योजना उहाँले बनाउनु भएको छ अब यो परमेश्वरलाई तपाईँ र मैले चिन्यो भने उहाँको योजनाभित्र हामी आयौँ अनि उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ है अनि त्यो योजनाभित्र हामी पढ्छौँ क्या आज हाम्रो देशमा पनि पञ्चवर्षीय योजना छ नि अनि यो बाटो, यो बाटो यो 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 ए बाटो चाहिँ यो वर्षको यो पञ्च वर्ष योजनामा परेन भन्छ नि है योजनाभित्र परेन अरे क्या यो वर्ष बुझ्नुभयो अनि त्यो बाटो बन्दैन आज तपाईँ पनि यदि परमेश्वरको योजनाभित्र आउनु हो भने नि तपाईँलाई परमेश्वरले अर्कै बनाउन सुरु गरिहाल्नुहुन्छ तर यो योजना बनाउने परमेश्वरलाई चिन्नुपर्छ